आज हामी आर्थिक विकासका पक्षहरू अन्तर्गत कृषि, उद्योग, पर्यटन, व्यापार, रोजगार र पूर्वाधार क्षेत्रका बारेमा चर्चा गर्दैछौँ। हामीले यस सम्बन्धमा अगाडि एउटा भिडियो बनाइसकेका छौँ जसमा हामीले आर्थिक वृद्धि भनेको के हो, आर्थिक विकास भनेको के हो, आर्थिक वृद्धि र आर्थिक विकासमा के फरक छ, जीडीपी भनेको के हो, पर क्यापिटा इन्कम भनेको के हो र आर्थिक विकासमा कृषि क्षेत्रको के कस्तो योगदान रहेको छ, कृषि क्षेत्रमा के कस्ता समस्या रहेका छन्, कृषि क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न के गर्नुपर्छ जस्ता विषयमा हामीले चर्चा गरिसकेका छौँ। सोही क्रम अनुसार यो दोस्रो भिडियो रहेको छ। त्यसैले प्रथमतः अगाडिको भिडियो हेरेर यो भिडियो हेर्नु होला। यसले गर्दा तपाईको सिकाइले अझ प्रभावकारी हुनेछ। आज हामी आर्थिक विकासका पक्षहरू अन्तर्गत कृषि, उद्योग, पर्यटन, व्यापार, रोजगार र पूर्वाधार क्षेत्रको बारेमा चर्चा गर्दैछौँ। हामीले यस अगाडि नै अघिल्लो भागमा आर्थिक विकास भनेको के हो, आर्थिक वृद्धि भनेको के हो र यी दुई बीच के कस्ता फरकहरू रहेका छन् भन्ने विषयमा चर्चा गरिसकेका छौँ। यसैगरी आर्थिक विकासमा कृषि क्षेत्रको योगदान, यसमा रहेका समस्याहरू र समस्या समाधानका उपायहरूको बारेमा समेत हामीले छलफल गरिसकेका छौँ। विशेष गरी आज हामी उद्योग र व्यापार क्षेत्रको बारेमा दोस्रो भाग अन्तर्गत छलफल गर्नेछौँ। आर्थिक विकासका पक्षहरू अन्तर्गत आर्थिक विकास के पार्टबाट, कुन पक्षबाट आर्थिक विकास हुन्छ भनेर हामीले विभिन्न यसका क्षेत्रहरूको पहिचान गर्छौँ। जस्तै कृषि, उद्योग, पर्यटन, व्यापार, वैदेशिक रोजगार, पूर्वाधार लगायत विभिन्न अन्य यावत क्षेत्रहरूबाट आर्थिक विकासहरू हुन्छ। त्यसैले आर्थिक विकासका पक्ष भनिन्छ। कुन सेक्टरबाट आर्थिक विकास गर्न सकिन्छ भनेर विभिन्न सेक्टरहरू छुट्याइएको हुन्छ। यसैले आर्थिक विकासको पक्ष भनिन्छ। मैले यहाँहरूलाई अनुरोध गरिसकेँ, आर्थिक विकासमा हामीले कृषि क्षेत्रको योगदानबारे चर्चा गरिसकेका छौँ। आज हामी उद्योग क्षेत्रको बारेमा चर्चा गर्छौँ। उद्योगमा पनि हामीले के चर्चा गर्छौँ त भन्दा, उद्योग क्षेत्र भनेको के हो? उद्योग भनेको कुनै पनि देशको आर्थिक विकासको र आर्थिक वृद्धिको सबैभन्दा महत्त्वपूर्ण आधार स्तम्भ हो। उद्योगले नै देशको आर्थिक वृद्धि हुन्छ र आर्थिक विकास हुन्छ। अब उद्योग क्षेत्र भनेको के हो त भन्दा, पुँजी, प्रविधि र जनशक्तिको परिचालनबाट तीनटा कुराको परिचालन चाहिन्छ हामीलाई। पुँजी, प्रविधि र जनशक्तिको परिचालनबाट कच्चा पदार्थ प्रशोधन गरी वस्तु तथा सेवा उत्पादन गर्ने प्रणाली उद्योग हो। भन्नाले के भन्न खोजेको भने, तपाईको पुँजी, प्रविधि, पुँजी भनेको क्यापिटल चाहियो, पुँजी, प्रविधि र जनशक्तिको परिचालनबाट कच्चा पदार्थलाई प्रशोधन गर्नु पर्यो। कच्चा पदार्थलाई प्रशोधन गरेर वस्तु तथा सेवा उत्पादन गर्ने प्रणाली चाहिँ उद्योग हो। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब हालको अवस्था के छ त? हामीले अब के यसको डिटेलमा हामीले हालको अवस्था के छ, यो सम्बन्धी नीतिगत प्रबन्ध के छ, संस्थागत प्रबन्धहरू के कस्ता रहेका छन्, कार्यक्रमगत प्रबन्ध के रहेको छ, उद्योगको वर्गीकरण सम्बन्धमा हामी चर्चा गर्छौँ भने औद्योगिक नीति 2067 अनि औद्योगिक व्यवसाय 2076, चालु आवधिक योजना र उद्योग क्षेत्रका समस्याहरू के कस्ता रहेका छन् र यसका सुधारका क्षेत्रहरू समेत हामी पहिचान गर्नेछौँ र सुझाव समेत दिनेछौँ। हामी यसरी उद्योग क्षेत्रको हामीले कुराकानी गर्छौँ भने व्यापार सेक्टरको पनि, व्यापार भनेको के हो पहिले अलिकति हेरौँ। व्यापार भनेको वस्तु तथा सेवाको आयात तथा निर्यात तथा भण्डारसँग सम्बन्धित विषय हो। वस्तु आयात गर्ने, भण्डार गर्ने र निर्यात गर्ने, तीनटा कुरा। वस्तु तथा सेवाको आयात गर्ने अनि निर्यात गर्ने र भण्डार गर्ने विषयसँग सम्बन्धित विषय नै व्यापार हो। अब यसकोमा नि हामी के हेर्छौँ त भन्दा, हालको अवस्था हेर्छौँ, नीतिगत प्रबन्ध हेर्छौँ, संस्थागत प्रबन्ध हेर्छौँ, अन्य प्रबन्धहरू के छन् त्यो हेर्छौँ, कार्यक्रमगत लगायतका त्यो हेर्छौँ र यस क्षेत्रमा रहेका समस्याहरू बारेमा हेर्छौँ र यसको सुधारका क्षेत्रहरू समेत हामी पहिचान गर्छौँ। अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। उद्योग भनेको के हो? अघि हामीले भनिसकेका छौँ, अघि चर्चा गरिसकेका छौँ। कच्चा पदार्थलाई प्रशोधन गर्ने सेक्टर नै उद्योग हो। यसमा के हुन्छ भने वस्तु, सेवा एवं बौद्धिक सम्पत्तिको उत्पादन गर्नु पर्यो, एउटा उत्पादन हुनु पर्यो। उपलब्धता र संरक्षणसँग सम्बन्धित आर्थिक क्रियाकलापको योग नै उद्योग हो। यो चाहिँ विभिन्न क्रियाकलापहरूको योग हो। हजुरहरूले यसको परिभाषा त्यति धेरै जान्न पर्दैन, तर कच्चा पदार्थलाई प्रशोधन गर्ने क्षेत्र नै उद्योग हो भन्यो भने सरल रूपमा एउटा परिभाषा बन्छ। अघि हामीले यो भनिसकेका छौँ, पुँजी, प्रविधि र जनशक्ति। पुँजी, प्रविधि र जनशक्तिको परिचालनबाट कच्चा पदार्थ प्रशोधन गरी वस्तु तथा सेवा उत्पादन गर्ने क्षेत्र नै उद्योग हो। हामी यो एउटा विषय हेर्छौँ। अनि अर्को हजुरहरूले बुझ्नै पर्ने विषय महत्त्वपूर्ण के छ भने, उद्योग भनेको आर्थिक विकासको प्रमुख आधार स्तम्भ हो भनेर यसलाई हाइलाइट गरेर लेख्नु होला। आर्थिक विकासको प्रमुख आधार स्तम्भ, यसलाई आधार स्तम्भ, यो योजनाले भनेको विषय हो, आधार स्तम्भ हो। यसलाई महत्त्वपूर्ण जोडका साथ यसलाई हाइलाइट गरेर लेख्नु होला। अब हालको अवस्था के छ भने, हालको अवस्था उद्योगमा जीडीपीमा योगदान 5.3% रहेको छ। उद्योग क्षेत्रको जीडीपीमा योगदान 5.3% रहेको छ भने वृद्धि दर यो वर्ष नेगेटिभ रहेको छ। तपाईँले यति मात्रै याद गर्नुपर्ने हुन्छ, जीडीपीमा उद्योगको योगदान भनेको एकदम न्यून छ। जीडीपीमा जुन देशको जीडीपीमा उद्योग क्षेत्रको योगदान बढी हुन्छ त्यो देशको आर्थिक वृद्धि दर, आर्थिक विकास उच्च हुन्छ भने हामी कहाँ एकदम न्यून छ। यसको मतलब के भने हाम्रो आर्थिक वृद्धि र आर्थिक विकासको क्षेत्रमा उद्योग क्षेत्रको न्यून
योगदान रहेको छ। हामीले यसमा धेरै सुधार गर्न पर्ने छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ। अर्को हामीले औद्योगिक क्षेत्र हामी कहाँ 11वटा छन् भने सञ्चालनमा 10वटा रहेका छन्। यो कुरा जान्नुपर्छ हजुरले। प्रति उद्योग औसत रोजगारी 75 जना रहेको छ। हालसम्म आर्थिक सर्वेक्षण अनुसार हालसम्म 8,947वटा उद्योगहरू दर्ता भइसकेका छन्, सञ्चालन भएका छन् भने तिनीहरूले दिएका कुल रोजगारी संख्यालाई यो नम्बरले डिभाइड गर्ने भने 75 निस्किन्छ। त्यो भनेको के हो भने प्रति उद्योग औसत रोजगारी 75 रहेको छ। हामीले यो बुझ्नुपर्ने हुन्छ। अब हामीलाई के सोध्छ भने उद्योग क्षेत्रमा रहेका व्यवस्थाहरू के कस्ता छन्, उद्योग क्षेत्रमा रहेका व्यवस्थाहरू बारेमा चर्चा गर्नुहोस् भनेर तपाईँलाई कहिलेकाहीँ 5 मार्क्सको क्वेसन सोध्न सक्छ भने कहिलेकाहीँ 10 मार्क्सको क्वेसन पनि सोध्न सक्छ। हामी सुरु गरौँ नीतिगत प्रबन्धबाट। नीतिगत प्रबन्धमा राज्यको नीति अन्तर्गत धारा 51 घमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति रहेको छ। तपाईँले सक्नुहुन्छ भने यो भित्रको पनि अलिकति जान्नुहोस्। जस्तै उद्योग धन्दा र स्रोत साधनको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम सिप र कच्चा पदार्थमा आधारित स्वदेशी उद्योगलाई प्राथमिकता दिने भन्ने हाम्रो नीति रहेको छ एउटा भने। अर्को राष्ट्रिय हित अनुकूल आयात व्यवस्थापन र निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधि आकर्षित गर्ने। संविधानले के भनेको छ भने दुईटा कुरा याद गर्नुहोस्। एउटा के भनेको छ स्वदेशी उद्योगलाई प्राथमिकता दिने भनेको छ। यो एउटा महत्त्वपूर्ण विषय रहेको छ। यो स्वदेशी उद्योगलाई प्राथमिकता दिने यो पोइन्ट याद गर्नुहोस्। र अर्को राष्ट्रिय हित अनुकूल आयात व्यवस्थापन र निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधि आकर्षित गर्ने भनेको यसरी पनि लेख्न सक्नुहुन्छ। राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधि आकर्षित गर्ने भन्ने हाम्रो संविधानको नीति रहेको छ। यो एउटा महत्त्वपूर्ण विषय हो। हामीले यो संविधान अन्तर्गत यो राखेका हुन्छौँ। नीतिगत अन्तर्गत पनि विभिन्न संविधान, नीति, ऐन कानुनहरूको कुरा राखेका हुन्छौँ भने चालु योजनाले के भन्छ? चालु योजना भनेको 15औं योजना हो। 15औं योजनाले उद्योग क्षेत्रको सम्बन्धमा तीव्र औद्योगिकरणले आर्थिक समुन्नति गर्ने एउटा भन्छ आर्थिक समुन्नति। अर्को भन्छ उद्योगको विकासमा निजी क्षेत्रको नेतृत्वदायी भूमिका। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा छ, म हजुरलाई बुझाउँछु है त। जस्तै यो पछि हामी अर्को टपिकमा नै अलिकति पढ्छौँ। जस्तै सरकार र निजी क्षेत्र, कुनै पनि देशको विकासमा सरकार र निजी क्षेत्रको भूमिका रहेको हुन्छ। उद्योगको क्षेत्रमा निजी क्षेत्रको भूमिका नेतृत्वदायी हुनुपर्छ भन्छ। नेतृत्वदायी भूमिका निजी क्षेत्रको हुनुपर्छ भने सरकार के हुन्छ त भन्दा सरकार चाहिँ उत्प्रेरक, अर्को भन्छ नियामक र सहजकर्ता। सरकारले लेभलिङ द प्लेग्राउन्ड भनिन्छ। अर्को एउटा यो वर्ड पनि टिपिराख्नु भयो हुन्छ। लेभलिङ द प्लेग्राउन्ड गर्छ। सरकारको भूमिका चाहिँ लेभलिङ द प्लेग्राउन्डमा मात्रै सीमित हुन्छ। यो उत्प्रेरक, नियामक र सहजकर्ताको भूमिका हुन्छ। फेसिलिटेटरको भूमिकामा मात्रै रहेको हुन्छ सरकार। यो क्षेत्रमा सरकार केन्द्रित हुने भनेर चालु योजनाले हामीलाई मार्गदर्शन गरेको छ भने साना उद्योगको संरक्षण गरी ठुला र आयात व्यवस्थापन गर्ने क्षेत्रमा वैदेशिक लगानी गर्ने। जस्तै वैदेशिक लगानीको क्षेत्रमा ठुला र आयात व्यवस्थापन गर्ने भनेको आयातलाई न्यूनीकरण गरेर निर्यात प्रवर्धन गर्ने क्षेत्रमा वैदेशिक लगानी आकर्षित गर्ने भन्ने हाम्रो चालु योजनाको लक्ष्य रहेको छ भने बजेट सबै प्रदेशमा कम्तीमा एकवटा औद्योगिक क्षेत्र लगायतका क्षेत्रमा प्राथमिकता दिने भनेर बजेटले हामीलाई मार्गदर्शन गरेको छ। हामीले यसरी स्ट्रक्चर बनाएर पढ्नुपर्छ है। जस्तै नीतिगत प्रबन्ध अन्तर्गत संविधानमा के छ, यो संविधानमा के रहेको छ, चालु योजनामा के छ र बजेटमा तपाईँले के भन्न सक्नुहुन्छ भने उद्योग क्षेत्रलाई प्रवर्धन गर्न विभिन्न नीतिगत व्यवस्थाहरू गरेको छ भनेर तपाईँले बजेटको क्षेत्रमा भन्न सक्नुहुन्छ भने अब ऐनहरू रहेका छन्। जस्तै औद्योगिक व्यवसाय ऐन, अब हामीले नीतिगत अन्तर्गत यो पनि हेर्छौँ। औद्योगिक व्यवसाय ऐन, औद्योगिक नीति 2067, विशेष आर्थिक क्षेत्र ऐन 2073, वाणिज्य नीति 2072, राष्ट्रिय बौद्धिक सम्पत्ति नीति 2073 सबै जान्न पर्दैन। तर तपाईँलाई न्यूनतम के जान्नुपर्छ भने एउटा औद्योगिक व्यवसाय ऐन 2076 र नियमावली 2076 यो एउटा अनिवार्य छ, यो जान्नुहोस्। र औद्योगिक नीति 2067 यो दुईटा चाहिँ अनिवार्य। यो एउटा र यो एउटा यति चाहिँ जान्नुहोस्। अरू तपाईँको तलको नजाने पनि खासै बिग्रिँदैन। अब संस्थागत प्रबन्ध, उद्योग क्षेत्र सम्बन्धी संस्थागत प्रबन्ध के कस्ता संस्थागत प्रबन्धहरू रहेका छन् भन्ने विषय हो यो। यस अन्तर्गत हामीलाई थाहै छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एउटा महत्त्वपूर्ण निकायको रूपमा रहेको छ। उद्योग विभाग रहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अर्को रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालय अर्को रहेको छ। नेपाल गुणस्तर तथा नापतौल विभाग। हजुरहरूले यसमा बुझ्नुपर्ने कुरा के छ भने 3वटा जति माथिका यी 4वटा 3 देखि 4वटासम्म लेख्नु भयो भने पुगिहाल्छ, सबै जान्न पर्दैन।
एउटा के लेख्नु छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लेखिहाल्नुहुन्छ, उद्योग विभाग लेख्नुहुन्छ, कम्पनी रजिस्ट्रारको कार्यालय यति तीनटा लेखिदिनुहोस्, यसले पुग्छ। अब अलिकति कहिलेकाहीँ के सोध्न सक्छ भने औद्योगिक व्यवसाय ऐन 2076 को बारेमा चर्चा गर्नुहोस् भनेर 5 मार्क्सको क्वेसन सोध्न सक्छ। यस्तो सोध्यो भने के लेख्ने त? यसमा के छ त? यो कुरा अलिकति तपाईहरुले जान्न पर्ने हुन्छ। औद्योगिक व्यवसाय ऐन 2076 एउटा नयाँ आएको ऐन हो। उद्योग व्यवसाय क्षेत्रलाई नियमन गर्न र व्यवस्थापन गर्न ल्याएको ऐन हो। यो ऐनले सर्वप्रथम के व्यवस्था गरेको छ भने नो वर्क नो पे, जसले काम गर्दैन, काम नगर्नेलाई पेमेन्ट दिन पर्दैन भन्ने एउटा महत्त्वपूर्ण विषयलाई यसले सम्बोधन गरेको छ। अर्को त्यसैगरी मोर वर्क मोर पे, यो पनि लेखिदिनुस् तपाई। त्यो भनेको के भने जसले जति धेरै काम गर्छ त्यसलाई त्यति नै धेरै पेमेन्ट गर्नुपर्छ भन्ने विषय यसले सम्बोधन गरेको छ। अर्को भनेको सीएसआर, सीएसआर भनेको कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी। यो भनेको के भने यसै समाजमा यही समुदायमा बसेर यसबाट नाफा लिए बापत उक्त समुदायलाई उक्त समाजलाई पनि केही सहयोग गर्नुपर्ने, उसको विकासमा पनि केही सहयोग गर्नुपर्ने हिस्सा अथवा यसको दायित्व चाहिँ उक्त संस्थाको हुन्छ भन्ने कुरालाई यसले मनन गरेको छ भने त्यसका लागि उसको कुल आम्दानीको 1% खर्च चाहिँ सीएसआरमा, जनसेवा अथवा सामाजिक सेवामा 1%, कुल आम्दानीको 1% खर्च गर्नुपर्छ भन्ने विषय नै सीएसआर हो। यो चाहिँ सीएसआरलाई 1% मा अनिवार्य गरेको छ। एकल सेवा बिन्दु सञ्चालन गरिएको छ। जस्तै उद्योग धन्दा खोल्नको लागि विभिन्न ठाउँमा कुद्न पर्ने भन्दा नि एकै ठाउँबाट सिंगल पोइन्टबाट सबै सेवाहरू उपलब्ध गराउनु पर्ने व्यवस्था गरेको छ यसले। अर्को भनेको उद्योग दर्तामा सरलीकरण गरेको छ, अनलाइन सिस्टम बनाएको छ। लघु उद्योगलाई उद्योगको मान्यता दिएको छ। हामी उद्योगको वर्गीकरण पढ्दाखेरि हामी यो विषय पढ्छौँ। यसैगरी औद्योगिक तथा लगानी प्रबन्धन बोर्डको गठन गर्ने विषय यसले सम्बोधन गरेको छ भने अर्को एउटा महत्त्वपूर्ण विषय यहाँ तल छ। यो के टिप्नुहोस् भने अर्को चाहिँ महिला उद्यमीलाई दस्तुर तथा शुल्कमा 35% सम्म छुट दिने व्यवस्था यो औद्योगिक व्यवसाय ऐन 2076 ले गरेको छ। यदि 3-4 वटा पोइन्टहरु याद गर्नु होला, यति भए यसलाई पुग्छ। अब उद्योगको वर्गीकरणको विषय छ। उद्योग चाहिँ विभिन्न दुईटा तरिकाले यसको वर्गीकरण गर्न सकिन्छ। एउटा चाहिँ लगानीका आधारमा र अर्को चाहिँ सेवा तथा प्रकृतिका आधारमा। अब हामी उद्योगको वर्गीकरण लगानीका आधारमा कसरी गरिएको छ भन्ने हामी हेर्छौं। यसमा तपाईहरुले जान्न पर्ने कुरा के छ भने दुईटा कुरा जान्नुस्। यसमा एउटा भनेको 5-15 यो जान्नुस्, अर्को भनेको 15-50 यति जानेपछि यसको लगभग जानिन्छ। उद्योगको वर्गीकरण 5वटा प्रकारमा गरिएको छ। जस्तै एउटा लघु उद्यम, अर्को परम्परागत तथा अन्य घरेलु, साना, मझौला र ठूला उद्योग गरी 5वटा प्रकारमा यसलाई विभाजन गरिएको छ लगानीका आधारमा। अब तपाईले यहाँ टिप्न सक्नुहुन्छ, लगानीका आधारमा 5 प्रकारमा विभाजन गरिएको छ। औद्योगिक नीति अनुसार भने 5वटा छ, औद्योगिक व्यवसाय ऐन अनुसार भने 5वटा छ। अब लघु उद्यम भनेको तपाईको 9 जनासम्म कामदार रहने, 2 लाख रुपैयाँसम्म स्थिर पुँजी हुने र 20 लाख वार्षिक कारोबार 20 लाख रहेको भन्दा कम भएको, वार्षिक कारोबार 20 लाख भन्दा कम भएको र बढीमा 2 लाखसम्म स्थिर पुँजी लगानी भएको र 9 जना कामदारसम्म रहेको उद्योगलाई लघु उद्यम भनेर औद्योगिक नीतिले परिभाषा गरेको छ भने यसैलाई औद्योगिक व्यवसाय ऐन यो नयाँ भएको भएर यसलाई अझ बढाएको छ। यसले 20 लाख रुपैयाँसम्म स्थिर पुँजी, 9 जना कामदार र बढीमा 1 करोड वार्षिक कारोबार, 1 करोड भन्दा कम भएको उद्योगलाई लघु उद्यम अन्तर्गत राखेको छ। अब परम्परागत तथा घरेलु उद्योगको रूपमा 10 किलोवाटसम्म विद्युत खपत गर्नेलाई औद्योगिक नीतिले परम्परागत तथा घरेलु उद्योग अन्तर्गत राखेको छ भने 50 किलोवाटसम्म विद्युत खपत गर्ने उद्योगलाई औद्योगिक व्यवसाय ऐनले परम्परागत तथा घरेलु उद्योग अन्तर्गत राखेको छ। यो कुरा हजुरहरुले याद गर्नु होला। अब यता तल सजिलो छ। मैले के भनेको छु भने एउटा चाहिँ 5-15, अर्को 15-50। 5 करोडसम्म भएकोलाई साना उद्योग, 5 देखि 15 सम्म भएकोलाई मझौला उद्योग र 15 भन्दा माथि भएकोलाई ठूला उद्योग। यो भएको तपाईको औद्योगिक नीतिले यो भनेको छ। औद्योगिक व्यवसाय ऐनमा हामीले के भनेको छ भने 15-50 भनेर अघि जुन हेरेको छौं, 15 करोडसम्म स्थिर पुँजी भएको साना उद्योग, 15 देखि 50 मझौला उद्योग र 50 भन्दा माथि भनेको ठूला उद्योग। यो कुरा हामीले लगानीका आधारमा उद्योगको वर्गीकरण हामीले यसरी हेर्छौं। यो पनि महत्त्वपूर्ण छ, यसलाई पनि हेर्नु होला।
अर्को छ सेवा र प्रकृतिका आधारमा उद्योगको वर्गीकरण। सेवा र प्रकृति दुईटा आधारमा भनेको छ हामीले, एउटा भनेको लगानीका आधारमा, अर्को भनेको सेवा र प्रकृतिको आधारमा। यसमा पनि दुई तरिकाले वर्गीकरण गरेको छ, 8वटा र 9वटा दुई तरिकाले गरेको छ। औद्योगिक नीति 2067 अनुसार लगानी, सेवा र प्रकृतिका आधारमा 9 प्रकारमा उद्योगलाई वर्गीकरण गरेको छ भने औद्योगिक व्यवसाय ऐनले 8 प्रकारमा यसलाई वर्गीकरण गरेको छ। तपाईले बुझ्नुपर्ने कुरा के हो भने निर्यात उद्योगलाई औद्योगिक नीति 2067 ले उद्योगको प्रकारको रूपमा व्याख्या गरेको छ, तर यसमा निर्यात उद्योग छैन, अरु सेम जस्ताको तस्तै छ। अरु जान्नका लागि एउटा मैले फर्मुला बनाइदिएको छु, यो अगाडिको लेटरबाट बनाएको फर्मुला हो यो। जस्तै उ न्यु खा पशु से कृनि, उन्यु खा पशु से कृनि, यो चाहिँ औद्योगिक नीति अनुसार उद्योगको वर्गीकरण, सेवा र प्रकृतिको आधारमा उद्योगको वर्गीकरण भनेको उन्यु खा पशु से कृनि हो भने औद्योगिक व्यवसाय ऐन अनुसार भने उन्यु खा पशु से कृ मात्रै हो, नि यसमा छैन। यति कुरा याद गर्नु होला। यो यसको वर्गीकरण यसरी राख्नु होला, यसरी राख्नु भने यसको वर्गीकरण पुरा हुन्छ। अब हामीले औद्योगिक नीति 2067 को बारेमा अलिकति पढ्छौं हामी। अब औद्योगिक नीति 2067 अघि हामीले औद्योगिक व्यवसाय ऐन 2076 को बारेमा पढ्यौं हामी। औद्योगिक व्यवसाय ऐन 2076 को बारेमा यहाँ पढिसकेका छौं हामीले। अब हामी के पढ्छौं? औद्योगिक नीति 2067 को बारेमा पढ्छौं। औद्योगिक नीति 2067। अब यसको उद्देश्य के छ? औद्योगिक कुनै पनि नीति ल्याउनुको कुनै पनि एउटा निश्चित उद्देश्य तोकिएको हुन्छ। औद्योगिक नीति 2067 को उद्देश्य भनेको नियो भलस भनेर सम्झिनुस्, नियो भलस। कहिलेकाहीँ सोध्छ तपाईको ठ्याक्कै उद्योग औद्योगिक नीति 2067 का उद्देश्यहरू लेख्नुस् भनेर सोध्न सक्छ। यसलाई एउटा फर्मुला बनाएर पढिदिनुस्। नियो भलस, नियो भनेको निर्यात बढाउने, उत्पादन र उत्पादकता बढाएर निर्यात बढाउने, यति मात्र लेख्नु भए हुन्छ तपाईले। निर्यात बढाउने, जीडीपी मा कमजोर छ यसको योगदान, जीडीपी मा योगदान बढाउने, योगदान जीडीपी मा बढाउने। भ भनेको भरपर्दो क्षेत्रको रूपमा यसको विकास गर्ने र लगानीको वातावरण बनाए विश्वको लगानी आकर्षक लगानीको स्थलको रूपमा यसको विकास गर्ने। र स भनेको बौद्धिक सम्पत्तिको संरक्षण गर्ने, बौद्धिक सम्पत्तिको अधिकारको संरक्षण गर्ने, यसको व्यवस्थापन गर्ने भन्ने औद्योगिक नीति 2067 को उद्देश्य रहेको छ। यति कुरा हजुरहरूले यसमा बुझ्नुपर्ने हुन्छ। अब यो अन्य कुरा त्यति इम्पोर्टेन्ट छैन, तपाईले यसलाई स्क्रिनशट गर्न सक्नुहुन्छ। अब औद्योगिक नीतिले संस्थाको व्यवस्था गरेको छ जसमा लगानी बोर्डको व्यवस्था गरेको छ भने औद्योगिक प्रवर्धन बोर्डको समेत यसले व्यवस्था गरेको छ। अब हामी 15औं योजना चालु 15औं योजना यो वर्ष 15औं योजनाको अन्तिम वर्ष हो। यसले के भनेको छ त भने आर्थिक विकासको प्रमुख आधार स्तम्भको रूपमा आर्थिक विकास अहिले मैले जोड दिएको थिएँ। यसमा उद्योग क्षेत्र औद्योगिक क्षेत्रको बारेमा लेख्दा आर्थिक विकासको प्रमुख आधार स्तम्भको रूपमा उद्योग क्षेत्रलाई विकास गर्ने भनेर तपाईले लेख्नुभयो भने तपाईको उत्तर बढी प्रभावकारी हुन्छ, बढी सान्दर्भिक हुन्छ। यो कुराले याद गर्नु होला। यसको भिजनमा के भनेको छ भने आर्थिक समृद्धिका लागि दिगो रोजगारमूलक र उच्च प्रतिफलयुक्त औद्योगिक विकास गर्ने भन्ने हाम्रो भिजन रहेको छ, सोच रहेको छ। अब यसका उद्देश्य पनि तपाईले अरु केही नबुझ्ने यसका उद्देश्य एक गरे राख्नुस्। जस्तै औद्योगिक उत्पादन वृद्धि गरी जीडीपी मा उद्योग क्षेत्रको योगदान बढाउनु। अघि हामीले नियो भलस पढे जस्तै उद्योग क्षेत्रको योगदान बढाउने एउटा लेख्नुस्। उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी निर्यात प्रवर्धन र आयात व्यवस्थापन गर्नु। अर्को पोइन्ट यो लेख्नुस्, निर्यात प्रवर्धन र आयात व्यवस्थापन गर्नु। र लगानी मैत्री वातावरण सिर्जना गरी उद्योग क्षेत्रमा स्वदेशी तथा विदेशी लगानी बढाउँदै रोजगारीका अवसर सिर्जना गर्नु। अब तपाईले अर्को के लेख्नु पर्यो भने लगानी बढाउने। कस्ता लगानी भन्दा स्वदेशी र विदेशी लगानी बढाई रोजगारीका अवसरहरू सिर्जना गर्नु उद्योग क्षेत्रको उद्देश्य। हाम्रो उद्योग क्षेत्रको योजनाको उद्देश्य भनेको त्यो रहेको छ। अरु यसका पृष्ठभूमि तपाईले पढ्न सकिहाल्नुहुन्छ, यो स्क्रिनशट गरेर पनि हेर्नु होला। अब उद्योग क्षेत्रको के समस्या रहेका छन् भनेर तपाईलाई योजनाले नै यसको केही डिटरमाइन गरिदिएको छ, केही यसले योजनाले नै पत्ता लगाइदिएको छ, हजुरलाई सजिलो बनाइदिएको छ। प्रमुख समस्या भनेको उद्यमशील सोचको विकास हुन नसक्नु एउटा प्रमुख समस्या रहेको छ भने उत्पादनशील क्षेत्र र उद्योगमा पुँजीको परिचालन र उपलब्धता, यो क्यापिटलको उपलब्धता, परिचालन पनि छैन, उपलब्धता पनि छैन, हामीसँग न्यून पुँजी छ भन्न खोजेको यो। उद्योग र लगानीका विषयहरू एकद्वार प्रणाली वन डोअर सिस्टममा छैन, आबद्ध छैन। औद्योगिक उत्पादनहरू लागत प्रतिस्पर्धा तथा गुणस्तरीय नहुनु। यो भनेको हामीले उत्पादन गरेका वस्तु तथा सेवाहरू एकदम महँगो हुनु र गुणस्तरीय पनि हामी प्रतिस्पर्धी बनाउन नसक्नु, गुणस्तरीय बनाउन नसक्नु र महँगो पनि हुनु, यो विषय रहेको छ भने निर्यातयोग्य वस्तुहरूको उत्पादन र विविधीकरण नहुनु। हाम्रो भएका उत्पादनहरू पनि विविधीकरण छैनन्, सीमित उत्पादन छन्।
लघु घरेलु तथा साना उद्योग प्रबोधन पुँजी सिप र कच्चा पदार्थ र प्रविधिको संयोजन गराउन निजी क्षेत्रले नेतृत्व लिन नसक्नु। यसलाई अर्को तरिकाले पनि तपाईँले भन्न सक्नुहुन्छ, निजी क्षेत्रको व्यावसायिक क्षमतामा वृद्धि नहुनु अथवा व्यावसायिक क्षमता कमजोर हुनु, यो राख्न सक्नुहुन्छ। तपाईँले जति सम्झ्यो त्यति लेख्न सक्नुहुन्छ। औद्योगिकरणमा नवीन प्रविधि र उपकरणहरूको प्रयोग गर्न नसकिनु। उद्योग क्षेत्रमा मूल्य श्रृङ्खलाको विकासमा तपाईँले यो पीपीपी भनेर सुन्नुभएको होला, पीपीपी को उपयोग नहुनु भनेर लेखिदिनुहोस्। भनेको सार्वजनिक पब्लिक प्राइभेट पार्टनरसिप, यसमा त अझ पब्लिक प्राइभेट र कोअपरेटिभ पनि भनेको छ, त्यसको साझेदारी नहुनु। उद्योग खोल्न भन्दा पनि व्यापार व्यवसायमा व्यवसायीहरू आकर्षित हुनु र बढी व्यापारमा मात्र केन्द्रित हुनु। उद्योग तथा बजार अनुसन्धान र विकास नहुनु, हाम्रो रिसर्च डेभलपमेन्ट कमजोर छ। दक्ष औद्योगिक प्राविधिक जनशक्ति पर्याप्त नहुनु, यो पनि लेख्न सक्नुहुन्छ तपाईँले। लगायत धेरै हाम्रा समस्याहरू रहेका छन्। यसरी हामीले यसका विषयहरू उल्लेख गर्न सक्छौँ। अब यसको रणनीतिहरू के छ त भने के गर्नुपर्छ त उद्योग क्षेत्रको विकास गर्ने के गर्ने भन्ने भयो भने हामीलाई योजनाले के भनेको छ भने नीतिगत एउटा भनेको नीतिगत कानुनी र संस्थागत सुधार गर्ने भनेको छ। अब यसलाई हामी छुट्टा छुट्टै रूपमा पनि पढ्न सक्छौँ। जस्तै नीतिगत सुधार, अर्को भनेको कानुनी सुधार, अर्को भनेको संस्थागत सुधार। हामीलाई योजनाले के भनेको छ भने इन्डस्ट्री 4 अनुरूप रूपान्तरण गर्न संस्थागत र नीतिगत सुधार गर्नुपर्ने गरिनेछ भनेको छ उसले। हामीले यो योजनाको लिएको भएर जस्ताको तस्तै लिएको भएर नीतिगत सुधार गर्ने भन्ने बनाउनु होला यसलाई गर्ने। अर्को नीति तथा कानुनहरू आवश्यकता अनुसार परिमार्जन र एक्रिडिटेसन कानुन तर्जुमा एवं कार्यान्वयन गर्ने। नीति तथा हामीसँग विद्यमान नीति तथा कानुनहरू आवश्यकता अनुसार परिमार्जन गर्ने बनाइदिनुहोस्। अर्को प्रणालीगत सुधार गर्नुपर्ने लेखिदिनुहोस्। औद्योगिक बौद्धिक सम्पत्तिको संरक्षण र सम्बोधन गर्न विशेष कानुनी तथा संस्थागत व्यवस्थालाई सुदृढ बनाउने। वैदेशिक लगानी भित्राउन कूटनीतिक नियोगहरूको सघन रूपमा परिचालन गर्ने अथवा वैदेशिक लगानी हामी कहाँ कमजोर छ यसको वैदेशिक लगानीलाई बढाउने। गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रम सञ्चालन गर्ने र विद्युतीय माध्यमबाट सेवा प्रवाह गरी समय र लागत सङ्कलन कम गर्ने भनेको आइसिटी को रणनीतिक रूपमा परिचालन गर्ने प्रबन्धन गर्ने भन्न खोजेको अहिले। अर्को भनेको लगानी मैत्री वातावरण प्रयोग गर्न प्रविधि प्रयोग एकदर प्रणालीको विकास र औद्योगिक विकास पूर्वाधार विकास गर्ने। लगानी मैत्री वातावरण गर्ने अनि एकदर प्रणालीको विकास गर्ने, यस्ता विषयहरूलाई हामीले लेख्नुपर्ने हुन्छ भने उद्योग क्षेत्रलाई अन्य उत्पादनमूलक क्षेत्रको अन्तर्सम्बन्धको आधारमा विकास र विस्तार गर्ने भनेको छ योजनाले। अर्को महत्त्वपूर्ण विषय यहाँ तल छ, म तपाईँलाई यो जोड दिन्छु। जस्तै हामी कहाँ भएका उद्योगहरूको विकास हुन नसक्नुको कारण के छ भने हामी कहाँ लगानी धेरै हुने गर्छ। त्यसको बदलामा के गर्ने त भने हामीले हाई भ्यालु र लो भोल्युम, हाई भ्यालु भनेको उच्च मूल्य पर्ने र हलुङ वस्तुहरू, लो भोल्युम भनेको गह्रौँ नहुने, जुन चाहिँ तपाईँको ट्रान्सपोर्ट गर्न पनि सजिलो होस्, त्यसलाई चाहिँ धेरै खर्च नलागोस्, यस्ता वस्तुहरूमा जोड दिनुपर्छ भनेर योजनाले नै भनेको छ हामीलाई। यो कुरा हामीले जोड दिन्छौँ। योजनाको लक्ष्य के रहेको छ भने जीडीपीमा योगदान 6.5% पुर्याउने भनेको छ। यो हामी पुग्ने सम्भावना न्यून छ। औद्योगिक ग्राम 351 वटा बनाउने लक्ष्य लिएको छ भने औद्योगिक क्षेत्र 15 वटा, यो पनि सम्भावना छैन। सेज 5 वटा बनाउने भनेको छ। सेज भनेको विशेष आर्थिक क्षेत्र, यो पनि अहिलेसम्म 5 वटा पुग्ने सम्भावना छैन। अब हामीले विशेष आर्थिक क्षेत्र ऐन 2073 को बारेमा अलिकति हेर्छौँ। यो सेज भन्ने छ नि, अहिले भर्खर हामीले सेज हेर्यौँ, स्पेशल इकोनोमिक जोन। स्पेशल इकोनोमिक जोन एक्ट 2073 हामी कहाँ कार्यान्वयनमा रहेको छ। यसले के भन्छ भने एक पृथक क्षेत्रको रूपमा आर्थिक क्षेत्र सञ्चालन गर्ने र व्यवस्थापन गर्ने यो ऐन आएको। यसले विशेष गरी विदेशी लगानीकर्ताहरूलाई सहज बनाउन र हामीले विशेष गरी निर्यातयोग्य उद्योगहरू सञ्चालन गर्नका लागि यो ऐन आएको। यसले चाहिँ विदेशी मुद्रामा खाता खोल्न र कारोबार गर्न सहज रूपमा यसले सुविधा प्रदान गर्छ। यसले विदेशी लगानीकर्तालाई विदेशी मुद्रामा रकम फिर्ता लैजान समेत यसले सुविधा प्रदान गरेको छ। र अर्को महत्त्वपूर्ण व्यवस्था भनेको बन्द, हडताल र आन्दोलन गर्न नपाइने महत्त्वपूर्ण व्यवस्था गरेको छ। विशेष आर्थिक क्षेत्रभित्र बन्द, हडताल र आन्दोलन गर्न पाइँदैन भनेर यसले विभिन्न व्यवस्थाहरू गरेको छ। यो हामी यसमा हेर्छौँ। चालु बजेटले पनि उद्योग क्षेत्रलाई प्राथमिकता राखेको छ भन्नुहोस्। विभिन्न उद्योग क्षेत्रमा प्राथमिकता राखेको छ। नीतिगत सहजीकरण गर्ने विषयमा जोड दिएको छ भनेर राखिदिनुहोस्। अब आर्थिक विकासमा उद्योग क्षेत्रको महत्त्व के हुन सक्छ त भन्दा आर्थिक विकासमा औद्योगिक उत्पादन र उत्पादकता वृद्धि गर्न, आर्थिक वृद्धि र विकासको दिगो र भरपर्दो आधार स्तम्भ खडा गर्न। उद्योग क्षेत्रको विकासले मात्रै कुनै देशको आर्थिक वृद्धि र आर्थिक विकास सम्भव रहेको छ। यो कुरालाई जोड दिएको छ। कृषि क्षेत्रमा रहेको अत्याधिक निर्भरता कम गर्न, अहिले पनि अलमोस्ट 24% कृषिको जीडीपीमा 24% अराउन्ड योगदान रहेको छ। त्यो निर्भरता कम गर्न, राष्ट्रको औद्योगिकरणमा टेवा पुर्याउन, रोजगारी वृद्धि गरी गरिबी निवारण गर्न, कर तथा गैर कर मार्फत राजस्व वृद्धि गर्न लगायतको यसको महत्त्व यसरी रहेको छ। यो कुरा तपाईँले हेरिहाल्नुहुन्छ। अघि हामी उद्योग क्षेत्रको समस्या भनेर हामी योजनाले
तोकेका समस्याहरूको बारेमा चर्चा गरेको थिएन। अब ओभरअल के छन् त समस्या? उद्यमशील सोचको विकास नहुनु एउटा महत्त्वपूर्ण समस्या यो रहेको छ भने अर्को भनेको पुँजीको परिचालन र उपलब्धता नहुनु। यो अघि पनि आएको थियो, क्यापिटल रिसोर्स कम हुनु। रिसोर्स एक त रिसोर्स कम्ती छ, हामी कहाँ रिसोर्सको कमी छ, त्यसमा पनि क्यापिटल रिसोर्स अथवा मनी पैसा छैन भन्नु खोजेको। अर्को ह्युमन पावर रिसोर्स पनि छैन हामीसँग। यो दुईटै कुरालाई जोड दिएर लेख्नु होला। ह्युमन रिसोर्स पनि छैन, क्यापिटल रिसोर्स पनि छैन। हाम्रा उत्पादनहरू गुणस्तरीय र प्रतिस्पर्धी छैनन्। नवीन प्रविधिको उपयोग भएको छैन। नीतिगत अस्थिरता छ, जस्तै नयाँ नीतिहरू आएको छ, अनि नीतिगत स्थिरता हुनुपर्ने स्थिरता बन्न सकेको छैन। नीतिगत पनि यो लुप होलबाट आयो, ब्ल्याक होलबाट आयो भनिन्छ। उचित औद्योगिक वातावरण बन्न सकेको छैन। अर्को एउटा इम्पोर्टेन्ट चाहिँ यसमा छ, यो वर्डलाई जोड दिनु होला। कर्पोरेट कल्चर हामी कहाँ कमजोर छ। कर्पोरेट कल्चर, व्यवसायी मैत्री अथवा व्यवसायीहरू पनि कर्पोरेट कल्चर मैत्री छैनन्। सरकार पनि कर्पोरेट कल्चर मैत्री छैन, यो कुरा जोड दिनुहोस्। अर्को एफडिआई भनेको वैदेशिक लगानी भित्रिन सकेको छैन। हामी कहाँ एनआरएन भनेको विदेशमा रहेका नेपालीहरू पनि हामी कहाँ नेपालको आर्थिक विकास र यसको उद्योगमा लगानीप्रति सकारात्मक देखिएको छैन। सेवा उद्योगको संस्थागत विकास हुन सकेको छैन। उत्पादनमा क्वालिटी र मार्केट एक्सेस कम प्रतिस्पर्धात्मक रहेको छ। यो अर्को एउटा समस्या रहेको छ। लगानी मैत्री वातावरण छैन। उद्योग र श्रम सम्बन्ध राम्रो रहेको छैन। बढ्दो व्यापार घाटा छ। यी कुराहरू हाम्रो रहेको छैन। अघि हामीले सरकारको भूमिका पढेको थियौँ। नियामक, उत्प्रेरक र सहजकर्ताको भूमिका सरकार कमजोर हुनुभयो भने अर्को चाहिँ के गर्न सक्नुहुन्छ भने निजी क्षेत्रको प्रभावकारिता कमजोर हुनु अथवा व्यावसायिक क्षमताको कमजोर हुनु भन्ने अर्को एउटा पोइन्ट हुन सक्छ। भने हाम्रो उद्योग क्षेत्रको प्रभावकारिता गर्न, उद्योग क्षेत्रको विकास गर्न, उद्योग क्षेत्रमा गर्नुपर्ने सुधारहरू के हुन सक्छन् त भने यसलाई जस्ताको तस्तै तपाईँले घोकेर यसरी राखिदिन सक्नुहुन्छ। ती माथिको समस्यालाई उल्ट्याउन सक्नुहुन्छ। एक चाहिँ जस्तै के गर्न सक्नुहुन्छ भने यसैलाई उद्यमशील सोचको विकास गरी विभिन्न रणनीतिहरूको अवलम्बन गर्ने एउटा पोइन्ट यो बनाउन सक्नुहुन्छ। आवश्यक पुँजी परिचालनका लागि प्राथमिकता प्राप्त क्षेत्रमा पुँजीको परिचालन गर्ने, यसैलाई उल्टाइदिन पनि सक्नुहुन्छ। अब होइन फरक तरिकाले लेख्छु भन्नुहुन्छ भने तपाईँ, जस्तै एउटा कन्डक्टिभ इन्भाइरोमेन्ट भनेको यो लगानी मैत्री वातावरणहरूको विभिन्न वातावरणहरूको सुधार गर्ने, इन्फ्रास्ट्रक्चर सपोर्ट गर्ने, यो भनेको यो पूर्वाधारका क्षेत्रमा सहयोग गर्ने, कर्पोरेट कल्चरको विकास गर्ने, इन्डस्ट्रियल लेबर रिलेसनसिप उद्योग र श्रमिक बीचको सम्बन्धमा सुधार गर्ने, इन्स्टिट्युसनल क्यापेसिटी फर डिलिङ विथ इन्भेस्टर, विशेष गरी वैदेशिक लगानीकर्ताहरूसँग हामीले डिलिङ गर्ने क्षमताको विकास गरी वैदेशिक लगानीका क्षेत्रहरूमा विदेशी लगानी आकर्षित गर्ने, इन्डस्ट्रियल जोन, सेज जस्तै विशेष आर्थिक क्षेत्र, यस्ता क्षेत्रहरूमा चाहिँ लगानी भनौँ न, यस्ता क्षेत्रहरूको विकास गरेर यसमा वैदेशिक लगानी अथवा स्वदेशी लगानीको आकर्षित गर्ने भने स्मल इन्डस्ट्रीहरू, लघु तथा घरेलु उद्योगहरूलाई चाहिँ प्राथमिकतामा दिने। यो चाहिँ हाम्रो उद्योग क्षेत्रको हामीले चर्चा गऱ्यौँ। यो रह्यो हाम्रो उद्योग क्षेत्रको अहिलेको स्थिति, यसको बारेमा गर्नुपर्ने सुधारहरू र यसमा भएका कमजोरीहरूको विषयमा हामीले चर्चा गऱ्यौँ। व्यापार क्षेत्रको के महत्त्व छ त? आर्थिक विकासमा व्यापार क्षेत्रको महत्त्वलाई हामी यसरी चर्चा गर्छौँ। जस्तै नेपालको वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापित हुने एउटा महत्त्व रहेको छ भने अन्तर्राष्ट्रिय व्यापारबाट वैदेशिक मुद्रा आर्जन हुने अर्को महत्त्व रहेको छ। स्वदेशमा उत्पादन नहुने अत्यावश्यकीय सामानको सहज उपलब्धता हुने, हामी कहाँ उत्पादन गर्न महँगो पर्ने अथवा हामी कहाँमा उत्पादन गर्न नसकिने वस्तुहरूको हामी के गर्न सक्छौँ भन्दा आयात गर्न सक्छौँ। देशमा उपलब्ध स्रोत साधन र सिपको उपयोग गर्न सक्छौँ। रोजगारी सृजना गर्न सघाउ पुर्याउन सक्छ भने देशको भुक्तानी सन्तुलन, यो इम्पोर्टेन्ट पोइन्ट रहेको छ, भुक्तानी सन्तुलन कायम राख्न सहज पुर्याउँछ। कृषि र उद्योगको समानान्तर विकासबाट जनताको जीवन स्तरमा सुधार गर्न सकिन्छ। अर्को महत्त्वपूर्ण बुँदा यो रहेको छ। अब हाम्रो नीतिगत व्यवस्था अन्तर्गत के रहेको छ त भन्दा सबैभन्दा महत्त्वपूर्ण नीति व्यापार नीति 2072 रहेको छ। हामी कहाँ कार्यान्वयनमा रहेको महत्त्वपूर्ण नीतिगत व्यवस्था अन्तर्गत व्यापार नीति रहेको छ। यसले के भन्छ भने निकासी प्रवर्धनका लागि वाणिज्य क्षेत्रको योगदान बढाउने, यति लेख्नु भने भइहाल्छ। यसको लक्ष्य भनेको निकासी प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि हासिल गर्ने। हाम्रो व्यापार नीतिको लक्ष्य के रहेको छ त भन्दा निकासी प्रवर्धन गर्ने भनेको निर्यातमा जोड दिएको छ। अब यसका रणनीतिहरू रहेका छन् केही, यी रणनीतिहरू सामान्य याद गर्नु होला। अघि भने जस्तै सरकार फेसिलिटेटर, कोअर्डिनेटर, रेगुलेटरको रूपमा मात्र रहन्छ। यहाँ पनि खुल्ला उदारवादी व्यापार व्यवस्था छ, जो कोहीलाई पनि आयात गर्न निर्यात गर्न छुट छ। निर्यात क्षेत्रलाई प्रतिस्पर्धी बनाउने सोच लिएको छ। व्यापार सहजीकरण गर्ने कुरो छ। ट्रान्सपोर्टेसन कस्ट भनेको हाम्रो यातायातको मूल्य, यसको लागत घटाउने विषयले उल्लेख गरेको छ भने निर्यात योग्य वस्तुको गुणस्तर अभिवृद्धि गर्नुपर्ने, जुन कुरा हामी निर्यात गर्छौँ त्यसको चाहिँ क्वालिटीमा अभिवृद्धि गर्नुपर्ने कुरा जोड दिएको छ।
इन्टेलेक्चुअल प्रोपर्टीको संरक्षण गर्ने विषयमा जोड दिएको छ, बौद्धिक सम्पत्तिको संरक्षण गर्ने विषयमा जोड दिएको छ भने विभिन्न व्यापारिक अवरोधहरू घटाउने विषय र घटाउने विषयमा जोड दिएको छ। यसको लागि संस्थागत व्यवस्थाहरू के छन् त भन्दा बोर्ड अफ ट्रेड एउटा रहेको छ, व्यापार प्रबन्धन प्रतिष्ठान रहेको छ, बहुक्षेत्रीय क्षेत्रीय द्वैपक्षीय व्यापार समितिहरू रहेको छन्, विभिन्न WTO लगायतका व्यवस्थाहरू छन्, साफ्टा WTO यी विभिन्न व्यवस्थाहरू तपाईँले लेख्न सक्नुहुन्छ भने विभिन्न आर्थिक कूटनीतिहरूको परिचालन गरिएको छ। अब यसका अन्य व्यवस्था अन्तर्गत के लेख्न सक्छौँ त भने हामी निकासी प्रवर्धन मार्फत आर्थिक समृद्धि हासिल गर्ने, समावेशी र दिगो आर्थिक वृद्धिका लागि निकासी व्यापारमा जोड दिने, व्यापारमा त जोड दिने नै तर कस्तो व्यापारमा जोड दिने भने निकासी व्यापारमा जोड दिने, निर्यात क्षेत्रलाई प्रतिस्पर्धी बनाउने, बहुपक्षीय क्षेत्रीय र द्विपक्षीय व्यापारिक संयन्त्रहरूलाई सशक्त बनाउने, WTO साफ्टाहरूलाई अझ प्रभावकारी बनाउने, आर्थिक कूटनीति मार्फत व्यापार प्रबन्धन गर्ने, वस्तु र सेवाको व्यापारमा परिपूरक सम्बन्ध स्थापित गर्ने, व्यापार बौद्धिक सम्पत्तिको संरक्षण र प्रबन्धन गर्ने नीति रहेको छ। यस्ता विषयहरू हाम्रो अन्य व्यवस्था अन्तर्गत रहेका छन्। अब योजनाले के भन्छ त? तीनटा कुरामा जोड दिन्छ यसको सोच। एउटा निर्यात प्रबन्धन, अर्को आयात व्यवस्थापन र व्यापार सन्तुलन। यो तीनटा विषयमा जोड दिएको छ भने यसको लक्ष्य अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्ने यसको लक्ष्य रहेको छ। यसको उद्देश्य चाहिँ हेरौँ हामी, अन्य चाहिँ त्यति धेरै इम्पोर्टेन्ट छैन। तुलनात्मक लाभका क्षेत्रमा निर्यातजन्य वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्ने हाम्रो लक्ष्य रहेको छ एउटा। अर्को आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यापार लागत कम गर्ने, व्यापार लागत कम गर्नु पर्यो, यो अर्को इम्पोर्टेन्ट कुरा रहेको छ। नेपाली वस्तु तथा सेवाको अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्ने, यो अर्को एउटा विषय रहेको छ। यति भए हुन्छ। अब यसको समस्याहरू रहेको छ। समस्या हामी यो योजनाले देखाएको समस्या छ, यसको समस्या स्क्रिनसट गर्नुभयो हुन्छ। हामी ओभरअल समस्याको बारेमा हामी तल चर्चा गरि नै हाल्छौँ। यसका रणनीतिहरू पनि रहेका छन्। चालु बजेटले पनि केही विषयमा यसले जोड दिएको छ, जस्तै आयात हुने प्रमुख वस्तुहरूको गुणस्तर मापदण्ड बनाई लागू गर्ने, गुणस्तरमा जोड दिने विषयमा यसले उल्लेख गरेको छ भने तुलनात्मक लाभका वस्तुहरूको प्रशोधन तथा ब्रान्डिङ गर्ने विषयमा जोड दिएको छ, जस्तै चाहिँ अलैँची, जडीबुटी यस्ता कुराहरू रहेका छन्। भने नेपाल एकीकृत व्यापार रणनीति, यो चाहिँ इम्पोर्टेन्ट छ है। नेपाल एकीकृत व्यापार रणनीति गठन गरी अहिले पनि छ यो त, यद्यपि यसलाई समसामयिक रूपमा नयाँ अध्ययन गरेर यसको कार्यान्वयन गर्ने भन्ने अर्को विषय उल्लेख गरिदिनु होला। अर्को चाहिँ अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्ने लगायतका विषयहरूलाई बजेटले सम्बोधन गरेको छ। अब व्यापार क्षेत्रका समस्याहरू, अघि हामीले ओभरअल समस्या बजेट के अरे हाम्रो योजनाले भनेको कुरा उल्लेख गरे पनि अब ओभरअल त्यसलाई पनि मिलाएर मैले केही समस्याहरू यहाँ लेखिदिएको छु। जस्तै हाम्रो न्यून आन्तरिक उत्पादन छ, हाम्रो उत्पादन एकदमै कमजोर छ। यसको हाम्रो अर्को समस्या भनेको व्यापार घाटा उच्च छ। अघि हामीले हेऱ्यौँ 100 रुपियाँको व्यापार गऱ्यौँ भने 90 रुपियाँको आयात गर्छौँ, 9 रुपियाँ मात्रै हामी के गर्छौँ भन्दा निर्यात गर्छौँ। एकदमै हाम्रो उच्च, एकदमै कठिन छ हाम्रो व्यापार घाटा। अर्को भनेको औद्योगिक कच्चा पदार्थमाथिको परनिर्भरता छ। हामी कहाँ भएका उद्योग पनि के छ भने हजुरहरूलाई के कति जानकारी छ, हामी कहाँ जे जति उद्योग धन्दा छन् यी उद्योग पनि विदेशबाट कच्चा पदार्थ ल्याउने र हामी कहाँ केही प्रशोधन गर्ने र फेरि निर्यात गर्ने यस्तो खालको खेलमा छौँ। जस्तै हामी धेरै सामान चाहिँ भारतबाट लिएर आउँछौँ कच्चा पदार्थ, जस्तै तपाईँले देख्न सक्नुहुन्छ रिफाइन तेलहरूको उत्पादन पनि हामी के गर्छौँ भने तेलको कच्चा पदार्थ हामीले युक्रेन रसियाबाट ल्याएर त्यसको सामान्य प्रशोधन गरेर हामी अनि त्यो यहाँ हामी उत्पादन गरेको नाम लिन्छौँ, जो चाहिँ एकदमै त्यो उपयुक्त होइन। जस्तै हामीले ग्यासको हेर्ने हो भने, ग्यास उद्योग हेर्ने हो भने ग्यास पनि हामी भारतबाट ल्याएर ग्यास भर्नेलाई ग्यास उद्योग भन्छौँ। यस्ता विषयमा हाम्रो कमजोरी रहेको छ। कच्चा पदार्थ हामी कहाँ भएका कच्चा पदार्थमा आधारित हामीले उद्योग खोल्यौँ भने बल्ल त्यसले चाहिँ एउटा उद्योग क्षेत्रको विस्तार विकास चाहिँ बल्ल प्रभावकारी हुन्छ। अर्को विषय रहेको छ प्रतिस्पर्धात्मक क्षमताको कमी छ। हामी कहाँ पारवहन खर्च ज्यादा छ, हामीले बाटो सडक बाटोबाट ल्याउनु पर्ने हुन्छ, त्यसले गर्दा खर्च बढी हुन्छ। वस्तुको प्रमाणीकरण, ब्रान्डिङ, लेबलिङ उपयुक्त छैन हाम्रो। भन्सार जाँचपासमा समस्या छ। सेवा प्रभावकारी नहुनु छ। आन्तरिक व्यापार कार्टेलिङ, सिन्डिकेट भनेको एकाधिकार, मोनोपोली लगायतका समस्याहरू छन्। अर्को कर्पोरेट कल्चर, नेपालीमा चाहिँ व्यावसायिक चरित्र फेरि पनि कमजोर छ। अघि माथि हामीले उद्योग क्षेत्रको समस्या भने जस्तै त्यसका पनि केही समस्याहरू यसमा पनि हामीले राख्न सक्छौँ। अब यसलाई राम्रो बनाउन के गर्नु त, यसका सुझावहरू के हुन सक्छन् त भन्दा व्यापारिक वस्तु तथा सेवाहरूको पहिचान गर्ने, जुन कुरा हामी निर्यात गर्न सक्छौँ यस्ता विषयहरूको पहिचान गर्ने। अर्को भनेको मूल्य अभिवृद्धिमा आधारित व्यापार गर्ने, भारतबाट अथवा चीनबाट सिधै वस्तुहरू ल्याएर त्यसलाई व्यापार भनौँ न ल्याएर बिजनेस गर्ने भन्दा पनि भ्यालु एडमा आधारित व्यापारमा जोड दिनु पर्यो। र मेटेरियल्स उत्पादन र निर्भरताको न्यूनीकरण गर्नु पर्यो। हामी कहाँ भएका उद्योग धन्दालाई आवश्यक पर्ने कच्चा पदार्थहरू नेपालमै उत्पादन गर्नको लागि जोड दिने। विश्वव्यापी प्रचारहरू गर्ने, विभिन्न मेलाहरू आयोजना गर्ने, विदेशमा मेलाहरू आयोजना गर्ने, नेपाली उत्पादनको ब्रान्डिङ गर्ने, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रचार प्रसार गर्ने। क्वालिटी एस्योरेन्स गराउनु पर्यो। हामी कहाँ भएको विभिन्न उत्पादन वस्तु तथा सेवाको
गुणस्तरको बारेमा ग्यारेन्टी गर्ने, नन कमर्सियल ब्यारियरहरू हटाउने। यो ब्यारियर भनेको चाहिँ कमर्सियल ब्यारियर, नन कमर्सियल ब्यारियर भन्छ। अर्को तपाईँको भन्सारजन्य अवरोध भन्छ। गैर भन्सारजन्य अवरोधहरू हटाउने भन्ने शब्दहरू लेखिदिनु होला। जस्तै म एक दुईवटा लेखिदिन्छु। भन्सारजन्य अवरोध, अर्को भन्छ गैर भन्सारजन्य अवरोध। यस्ता विषय हटाउन नसके घटाउने, यी दुईटै लेखिदिन मिल्छ है। हटाउने, घटाउने। अनि अर्को इन्टेलेक्चुअल प्रोपर्टी राइट, यो भनेको बौद्धिक सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्थालाई अझ प्रभावकारी बनाउने। यो चाहिँ हाम्रो व्यापार क्षेत्रको प्रवर्धन गर्न र यसलाई प्रभावकारी बनाउनको लागि दिइने सुझाव अथवा यसमा सम्बन्धमा रहेका समस्याहरू सम्बन्धी यो जानकारी भयो। आर्थिक विकासका पक्षहरू अन्तर्गतको दोस्रो श्रृङ्खला आजलाई यति नै। अब हामी अर्को भिडियोमा आर्थिक विकासमा पूर्वाधार क्षेत्रको के कस्तो योगदान रहेको छ, यसका समस्याहरू के कस्ता रहेका छन् र यसको समाधानका लागि के कस्ता विषयहरूमा सुधार गर्न सकिन्छ, यसको विषयमा हामी अब तेस्रो भागमा हामी यसको विषयहरू लिएर आउनेछौँ। हवस् त, तपाईँको अध्ययन अझ प्रभावकारी बनोस्, सरल बनोस् र सहज बनोस्, यो शुभकामना सहित आजलाई यो सामग्रीबाट बिदा चाहन्छु। नमस्कार।